ऋषभ भट्टराई नेपालको बैंकिङ क्षेत्रका कुशल व्यक्तित्व। उनी विगत 19 वर्षदेखि राष्ट्रिय वाणिज्य बैंकमा आबद्ध छन्। हाल 10 तहको अधिकृतको रूपमा कार्यरत भट्टराई राष्ट्रिय वाणिज्य बैंकको मुख्य शाखा कार्यालय बसन्तपुरमा प्रबन्धक छन्। पदीय जिम्मेवारीका अलावा ऋषभ भट्टराईका दर्जनौं लेख तथा विचारहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइ नै रहन्छन्। अर्थात् भट्टराईले जिम्मेवारीबाट प्राप्त अनुभव र अध्ययनहरूलाई पाठक दर्शकमा शेयर गरिरहेका छन्। उनका लेख रचनाहरूमा देशको आर्थिक अवस्था, कारण र समस्याको समाधान सम्मका विषयहरू अड्दछन्। उनको कार्यालय व्यवस्थापकीय क्षमता पनि उत्तिकै सबल मानिन्छ। भट्टराई सरलता विनम्रताको पनि प्रतीक हुन्। 45 वर्ष अगाडि पहाडी दुर्गम जिल्ला ओखलढुङ्गाको सेर्नामा जन्मिएका भट्टराईको जीवनका आरोह अवरोह प्रेरणादायी छन्। जन्म ओखलढुङ्गामा भए पनि बालापनका अधिकांश समय छिमेकी जिल्ला सोलुखुम्बुमा बिते। सोलुखुम्बुको नेले बजारमा ऋषभका बुवा कविराजको रूपमा काम गर्थे। बुवाको साथ लाग्दा ओखलढुङ्गा र सोलुखुम्बु ऋषभका लागि पानी पँधेरो जस्तै भयो। उबेला सडकको कल्पना समेत थिएन। उबेला पैदल हिँडेरै दिन काटेको उनी अझै पनि सम्झन्छन्। छोटो दिन हुँदाखेरि कहिले पनि उज्याला पुगेको अनुभव छैन। राति साँझ परेपछि मात्रै पुग्ने हुन्थ्यो। बाटो लामो नै बाटो थियो। लामो बाटो हुँदा अप्ठ्यारो बाटो, उकालो ओह्रालो भएको हुनाले अलिकति बढी समय लाग्थ्यो। अहिले सम्झिँदाखेरि मलाई सबैभन्दा सम्झिन मन नलाग्ने कुरा चाहिँ त्यो सोलुखोला भन्छौँ हामी, त्यो सोलुखोला पारिको उकालो। 1 बजीतिर हिँड्यो भने करिब बेलुका 7 बजे 8 बजेतिर नेले पुग्थ्यो। सबै उकालो उकालो, केही बिचमा अलिकति तेर्सो हुन्थ्यो होइन भने सबै उकालो उकालो। त्यो चाहिँ सम्झिन मन नलाग्ने थियो। अहिले सम्झा पनि गर्मीको बेला पानी नपाइने सल्ले पिरको चिप्लो, एकदम गर्मी हुने, अनि त्यो केटाकेटी चाहिँ दुःखदायी यात्रा भएकोले त्यो चाहिँ एकदम पीडादायी लाग्छ कि एकदम त्यो त्यो बहुत गाह्रो जस्तो त्यो चाहिँ सम्झिन नपाए हुन्थ्यो, त्यो जीवनमा त्यो कुरा नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो केही छ। त्यो पनि एउटा घटना हो जस्तो। ऋषभले SLC नेलेकी जीवनज्योति माविबाट अध्ययन गरे। सानै उमेरमा पढाइ लेखाइमा तीक्ष्ण रहेका उनलाई विद्यालयमा शिक्षकहरूले खुबै माया गर्थे। त्यसबेला SLC फर्स्ट डिभिजनमा उत्तीर्ण गरेका भट्टराई उच्च शिक्षा अध्ययनका लागि 2052 सालमा काठमाडौँ आए। आइकम अध्ययनका लागि कलेज भर्ना भए। स्नातक तह अध्ययन गर्दै गर्दा पहिलो पटक 2061 सालमा नेपाल टेलिकममा सहायक तहमा नाम निकाल्न सफल भए, त्यो पनि पहिलो नम्बरमा। त्यो उनको जीवनमा पहिलो जागिर थियो। 61 सालमा नेपाल टेलिकममा सहायक लेभलमा प्रवेश गरेको हुँ। त्यो बेला मैले ग्रेजुएसन सकेको थिएँ, BBS सकेको थिएँ, शङ्करदेवमा मास्टर्स पढ्दै थिएँ। त्यो बेला मैले दूरसञ्चारमा सहायकको जागिर निकालेँ। 3-4 वर्ष अगाडि फर्म भरेको थियो, पहिलो जागिर थियो, पर्मानेन्टली चाहिँ पहिलो जागिर थियो। अहिले समय पनि भन्नुपर्छ मलाई, त्यो बेला यति धेरै समयपछि हाम्रो जाँच भएको थियो। 35-40 हजार दरखास्त दिने मान्छे भएछन्। अब काठमाडौँमा जाँचको हलै पाइएन, यति धेरै पार्टिसिपेन्ट हुने भयो कि हल नपाएको। त्यो जाँच लिन 3-4 वर्ष लागेको थियो। त्यसमा चाहिँ मैले प्रतिस्पर्धामा, अहिले पनि लाग्छ एकदम खुसी लाग्छ, त्यो त्यत्रो ठुलो प्रतिस्पर्धामा चाहिँ म 1 नम्बरमा पास भएको थिएँ। अहिले पनि पोहोर गोर्खापत्र एउटा कटिङ भेटेको थिएँ, त्यसमा मेरो 1 नम्बरमा ऋषभ भट्टराई भनेर नाम लेखेको देख्दाखेरि खुसी लाग्छ। त्यो जाँचमा म त्यसरी दूरसञ्चारमा काम गरेँ। तर उनले नेपाल टेलिकममा लामो समय काम गर्न पाएनन्। सोही वर्ष राष्ट्रिय वाणिज्य बैङ्कमा 6 तह अन्तर्गत सहलेखा अधिकृतको रूपमा नाम निकाल्न सफल भए। त्यस यता उनी निरन्तर वाणिज्य बैङ्कमा कार्यरत छन्। 2061 लास्टतिर नियुक्ति दियो र 2062 गतेबाट राष्ट्रिय वाणिज्य बैङ्कमा अफिसरमा इन्ट्री गरेँ र त्यहाँदेखि चाहिँ निरन्तर रूपमा राष्ट्रिय वाणिज्य बैङ्कमा कार्यरत रहेको छु। यस अवधिमा भट्टराईले वाणिज्य बैङ्कका थुप्रै शाखाहरूमा प्रबन्धकका रूपमा काम गरिसकेका छन्। क्षेत्रीय कार्यालयहरूमा पनि नेतृत्व लिइसकेका छन्। जागिरको दौरानमा पहिलो पोस्टिङ नै उनले केन्द्रीय कार्यालयमा सूचना प्रविधि शाखामा काम गर्न रुचि राखे। त्यसबेलाको डड्डा अवस्थाको बैङ्किङ प्रणालीलाई डिजिटलाइजेसनको रूपमा विकास गर्नु थियो, जहाँ उनले आफ्नो क्षमता भरपूर रूपमा देखाए र उल्लेख्य काम सिके पनि। मलाई त्यो बेला राष्ट्रिय वाणिज्य बैङ्क डड्डा प्रणालीबाट डिजिटाइजेसनको प्रक्रियामा जाँदै थियो। त्यो एउटा प्रोजेक्ट चलिरहेको थियो। त्यो प्रोजेक्टमा बसेर काम गर्न पाए, नयाँ कुराहरू सिकिन्थ्यो होला। त्यो इतिहासमा अथवा एउटा चाहिँ कालखण्डमा एउटा जेनेरेसनले मात्रै यस्तो कुरा सिक्न पाउँछ। ढड्डाबाट डिजिटाइजेसन प्रक्रियामा गइसकेपछि त फेरि त्यो त अर्कोले सिक्न पाउँदैन र मैले त्यो दुईवटा कुरा सिक्न पाउँदैन। मैले त्यो बेला त्यही सूचना प्रविधि विभाग थियो,
त्यो विभागमा काम गर्न पाए हुन्थ्यो भनेर अनुरोध गराएको थिएँ। म टेलिकमबाट आएको हुनाले त्यो बेला मलाई अहिले पनि याद छ आइटी म्यानेजर हुनुहुन्थ्यो उम्बिन्दु लाल राज भण्डारी भन्ने, उहाँ चाहिँ पहिले यो युएनको विङ्सतिर पनि राम्रो लामो समय काम गर्नुभएको सूचना प्रविधि विज्ञ हुनुहुन्थ्यो, आइटी म्यानेजरको रूपमा कार्यरत हुन्थ्यो विदेशी व्यवस्थापनको टोलीमा। उहाँले चाहिँ मैले उहाँको आँखामा म परिचय गर्छु, त्यो हुनाले उहाँले चाहिँ मलाई त्यही टिममा राखेर काम लाउनु भयो, म त्यसमा काम गरेँ। त्यसमा काम गर्दाखेरि विभिन्न शाखा कार्यालयहरूमा ढड्डा प्रक्रियाबाट कुमोरी भन्ने हाम्रो सिस्टम थियो त्यसमा लैजाने काममा मैले निरन्तर काम गरेँ। त्यसपछि उनले शाखा प्रबन्धक हुँदै क्षेत्रीय कार्यालयसम्म नेतृत्वदायी भूमिका निभाए। निमित्त क्षेत्रीय प्रमुखको रूपमा क्षेत्रीय प्रबन्धकको रूपमा कार्यरत रहेँ र हाम्रो यो सिस्टममा राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूको कमर्सियल ब्याङ्कहरूको वित्तीय संस्थाहरूलाई चाहिँ प्रोभिन्सियल लेभलमा आफ्नो शाखा कार्यालय र प्रादेशिक संरचना जाऊ भनेपछि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको विराटनगर साबिक विराटनगर क्षेत्रीय कार्यालय चाहिँ प्रादेशिक कार्यालयमा रूपान्तरण भयो। त्यसपछि म त्यहाँको क्षेत्रीय प्रमुखबाट प्रादेशिक प्रमुखको रूपमा कार्यरत रहेँ र करिब 3.5 वर्ष चाहिँ त्यहाँ बसेर केन्द्रीय कार्यालयमा मेरो सरह भयो कृषि तथा सामाजिक ब्याङ्किङ विभागमा। त्यहाँ करिब 3 वर्ष बसेपछि अहिले चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको मुख्य शाखा कार्यालय पहिले विशाल बजारमा थियो, हामीलाई विशाल बजार शाखा राष्ट्रिय वाणिज्य विशाल बजार शाखा भन्ने चर्चित अलिकति ठुलो खालको शाखा सबै कारोबार हुने नाम चलेको शाखा त्यो, अहिले चाहिँ यो हाम्रो आफ्नै बिल्डिङमा बसन्तपुरमा छ, त्यो बसन्तपुरको शाखा कार्यालयमा शाखा प्रबन्धकको रूपमा केही समय अगाडि अघिल्लो महिनादेखि कार्यरत छु। झन्डै 2 दशक ब्याङ्किङ क्षेत्रमा बिताइसकेका भट्टराईले नेपालको वित्तीय क्षेत्रका समस्या समाधानदेखि अवसरहरूका बारेमा मात्र नभई नेपालको समग्र अर्थतन्त्रको बारेमा राम्रो अनुभवहरू सङ्गालिसकेका छन् र राष्ट्रिय वाणिज्य बैङ्कको नेतृत्व लिन सक्ने गरी आफ्नो योग्यता विकास गरिसकेका छन्। परिवारमा जेठो छोराको रूपमा रहेका भट्टराई सानै उमेरमा पारिवारिक जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा पुगे। एसएलसी उत्तीर्ण गर्दा आमा र आइकम अध्ययन गर्दै गर्दा बुवा गुमाएपछि परिवार सम्हाल्ने भार उनलाई आइपरेको थियो र पनि आफ्नो व्यक्तित्व विकासमा उत्तिकै मेहनत गरेका भट्टराईले युवा पिँढीलाई सल्लाह दिँदै सङ्घर्षसँग नडराउन आग्रह गर्छन्। अर्को संयोग पनि राष्ट्रिय वाणिज्यमा इन्ट्री गरेपछि मैले चाहिँ 6औं तहदेखि 7औं 8औं 9औं 10औं अहिले म 10औं तहमा कार्यरत छु। म प्रत्येक इक्जाममा प्रत्येकचोटि फर्म खुल्छ, खुलेपछि होइन यो टाइम फर्म भर्ने टाइम हुनुपर्छ हाम्रो निश्चित विनयावली तोकेको हुन्छ, त्यो प्रत्येक चोटि पहिलोचोटि पहिलो एटेम्प भनौँ न फर्म भर्न पाइयो पहिलो एटेम्पमै मैले चाहिँ कुनै पनि असफलता नभइकन पहिलो एटेम्पमा 4 परीक्षाहरू 6औं 7औं 8औं 9औं 10औं यो त्यसमा कुनै पनि असफल नभइकन अगाडि बढेको छु भनेपछि हामी जस्तोले त सकिरहेका छौँ भने सुविधा सम्पन्न ठाउँमा अहिलेको कम्पिटेटिभ एजमा होइन एजुकेसनमा पनि छ नि त्यो खालको ब्याकग्राउन्ड छ इन्फर्मेसनहरू छ सबै कुराहरू मोबाइलबाट अथवा चाहिँ यो डिजिटल संसारबाट उपलब्ध हुन्छ सबै कुरा हुँदाखेरि अवसर छैन भन्ने कुरो त मलाई त लाग्दैन। हामी जस्तो भनौँ न हामी जस्तो त्यो ठाउँमा त्यो सङ्घर्ष गरेर त्यो ठाउँको त्यो ब्याकग्राउन्डबाट आएको मान्छेहरूले त अवसर पाएका छौँ, त्यो अवसरले हामी यहाँ टिकिरहेका छौँ भने यहाँको मान्छेहरूले अवसर छैन भन्ने कुरो त मलाई त लाग्दैन। अवसरै अवसर छ, अवसर नभएदेखि हामीले कहाँ पाउँथ्यो त, कसले गर्दै हो त, कम्पिटेट त हुनु पऱ्यो, मिहिनेत त गर्नु पऱ्यो, संसारमा मिहिनेत नगरिकन नहुने ठाउँ भएको चाहिँ को छ त, अपवादमा कोही होला एकचोटि होला तर सधैँ त हुँदैन नि, तपाईँसँग क्षमता भएन भने एकचोटि तपाईँ पास हुनुहोला दोस्रो चोटि हुनको लागि काकताली भन्छौँ नि हामी होइन भाग्य भन्छौँ काकताली भन्छौँ त्यो त एकचोटि हुन्छ होला नि सधैँ त हुँदै हुँदैन नि, त्यो हुनाले मिहिनेत पर्ला क्षमता बढाउनु पर्ला होइन तपाईँसँग त्यो ब्याकग्राउन्ड पर्ला त्यो त जरुरी हुन्छ तर अवसर छैन भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ। अवसर हामी जस्तोलाई त अवसर छ भने तपाईँहरू जस्तो अहिलेको जेनेरेसनलाई यति धेरै स्मार्ट छ यत्रो बुझेको छ अवसर जब जागिरको अवसरहरू यति धेरै छन् यो बेला अवसर छ आफ्नै काम गर्नु पनि अवसर छ। भट्टराईको निष्कर्ष छ अरूको गल्ती देखाएर आफू पन्छिनु भन्दा पहिले आफू सचिने आफ्नो जिम्मेवारी काम कर्तव्यलाई पालना गर्नु नै सफलताका सूत्रहरू हुन्। मेरो क्षमता बढाउने मलाई ब्याङ्कको चिन्ता छैन अथवा मलाई ब्याङ्किङ सिक्नु छैन अथवा मलाई ब्याङ्क चाहिँ जान्नु छैन मैले आफ्नो काम गर्नु छैन मैले अरू सबै जानेको छु। अहिले भन्यो भने प्रधानमन्त्रीले के जान्नु भएन अर्थमन्त्रीले के जान्नु भएन शिक्षा मन्त्रीले के जान्नु भएन स्वास्थ्य मन्त्रीले के जान्नु भएन फलानु पार्टीको सभापतिले के चाहिँ गरेको भए हुन्थ्यो भन्ने कुरो सबै थाहा छ। त्यो इन्जिनियरले गरेको डिजाइन म ब्याङ्करलाई सबै थाहा छ होइन डक्टरले गरेको उपचार थाहा छ किनभने युट्युबमा त भेटिहालिन्छ औषधि लेखेको भएन यो भएन भन्ने भनेको आफ्नो विज्ञता आफ्नो क्षेत्रमा चाहिँ
क्षमता नजान्ने नबढाउने नसिक्ने अरू सबै कुरा सिक्न खोज्ने खालको हाम्रो परिपाटीले गर्दाखेरि पनि अनि राजनीतिसँग साइनो सम्बन्ध कति राख्ने होइन सीमा हुन्छ नि त हरेक कुराको सम्बन्ध हुन्छ सीमा हुन्छ राजनीतिसँग कुन किसिमको सम्बन्ध राख्ने कति कुन किसिमको सीमा राख्ने मेरो प्रोफेसनल क्यारियरमा मैले कति मिहिनेत गर्ने कति छुट्याउने कसरी पोजिटिभ बन्ने भन्ने कुरा नहेरिकन खालि अरू सेक्टरमा आफूलाई नहेर्ने आफ्नो एनालाइसिस नगर्ने अरूको मात्रै एनालाइसिस गर्ने कारणले गर्दा हाम्रो सोसाइटीको यो चरित्र अहिले जबरजस्त त्यतातिर गएको कारणले गर्दा पनि यो भाष्य नेगेटिभ तयार भएको छ र जसले गर्दाखेरि हाम्रो सोसाइटी नै नेगेटिभ बन्ने हो कि भन्ने लाग्छ।